नेकपा एमालेले का नेपाली कांग्रेसलाई पनि तपाईहरु 3 बजे तयार भएर बसिराख्नुस् हामी हस्ताक्षर लिएर आउँछु भनेर भनेकै हो अनि माओवादी साथीहरुलाई पनि चाहिँ तपाई कांग्रेस छोडेर आउनुस् हामी प्रधानमन्त्री बनाउँछु भनेकै हो अर्थात त्यो दिन नेकपा एमालेले छट्टु काम गरेकै हो हामी नेकपा एमालेले प्रस्ताव गरेको राष्ट्रपतिको उम्मेदवारलाई हराउँछौ हराएरै छाड्छौ कोशिश गर्छौ लाग्छौ लाग्छौ स्वाभाविक हो नि त कुनै अस्वाभाविक हो र आँखा लौलास भन्नुहुन्छ लाउँछौ आँखै लाउँछौ भोटै माग्छौ फकाउँछौ मिलाउने कोशिश गर्छौ हामीसँग गरेको सहमति पालना भएन सहमति कसले पालना नगरेको प्रधानमन्त्रीले पालना नगर्नु भएको सबभन्दा रिसाउनु पर्यो प्रधानमन्त्रीसँग होइन अनि अहिले सरकार छोड्दै गर्दा सरकारको समर्थन फिर्ता लिनुपर्ने होइन सहमति पालना नगर्ने समर्थन फिर्ता किन नलिएको पौष 10 गते बिहानसम्म नेकपा एमालेको हामी गठबन्धनमा थियौँ हाम्रो सरकार थियो हामी त्यो दिन नयाँ सरकार बनाउने तयारीमा थियौँ पौष 10 गते दिउँसो एकैपटक परिदृश्य बदलियो अब अहिले कोहीसँग कसैको कुरा लुकेको छैन नेकपा एमाले का नेपाली काङ्ग्रेसलाई पनि तपाईँहरू 3 बजे तयार भएर बसिराख्नुहोस् हामी हस्ताक्षर लिएर आउँछौँ भनेर भनेकै हो अनि माओवादी साथीहरूलाई पनि चाहिँ तपाईँ काङ्ग्रेस छोडेर आउनुहोस् हामी प्रधानमन्त्री बनाउँछु भनेकै हो र नेपाली कङ्ग्रेसको पनि हामी पनि चाहिँ अहिले एकछिनमा नेकपा एमाले आउँछ भनेर दङ्ग परेर बसेकै हो माओवादी साथीहरू पनि ढुक्क परेर गएकै हो होइन अर्थात् त्यो दिन नेकपा एमाले छट्टु काम गरेकै हो होइन नेकपा एमाले छक्कायो अब हामीले त्यसमा गाली गलोजहरू के अर्थ हामी छक्क्यौँ हामी झुक्यौँ म यो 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 यतातिर धेरै जानुहुन्न भने पक्षमा छु त्यो मेरो निजी कुरा भयो तर हिजो नेकपा एमाले पुस 10 गते यता पनि बिहान 8 बजे नेपाली कङ्ग्रेससँग बैठक गरेर 3 बजे हामी आउँछौँ हस्ताक्षर लिएर भनेर भन्ने अनि 1 बजे फेरि नेकपा माओवादीलाई फोन गरेर काङ्ग्रेसतिर जान लागेको तपाईँ आइदिनु भने जान्न भनेर भन्ने यति छट्टु काम नेपाली नेकपा एमाले गरिसकेपछि आज अर्को त्योभन्दा बढी छट्टु भनेर निस्कन्छु भनेर भन्यो भने नेकपा एमाले त बन्न पाउँदैनस् भनेर भन्न मिल्छ हम करे तो रसिला तुम करे तो क्यारेक्टर ढिला मिल्दैन नि त होइन यो गर्नुहुन्छ हुँदैन त्यसको आफ्नो ठाउँमा छ म गर्नु हुँदैन भन्नेमा छु तर नेकपा एमाले यति ठुलो स्वरमा भन्न मिल्छ त संसदमा उभिएको छ सबलाई पढाएको छ भन्न मिल्छ मिल्दैन नि त अस्ति भर्खर आफूले गरेको त हो नि राष्ट्रपतिमा आँखा लाउलास् भनेर साथीहरू भन्नुहुन्छ ठिकै हो त्यो पनि कुरा तर नेपालको राष्ट्रपतिको संस्था गएको केही वर्षहरू हामीले कस्तो बनाएका छौँ मन लाग्दाखेरि हामीले संविधानलाई मिच्न पाउने हामीले संसद विघटनको बेलामा हेऱ्यौँ सामान्य राष्ट्रपतिका अड्किएको विधेयक र अस्ति यो सरकारले निर्वाचन पछाडि लिएर गएको अध्यादेश दुईटै विषयको बारेमा मेरो आफ्ना मतहरू छन् जसलाई मैले संसदमा राखेको छु भोलिको दिनमा पनि फेरि संसदमा राख्ने नै छु कतिपय सन्दर्भमा मेरो पार्टीभित्र पनि त्यसमा मेरो आफ्नो विचारहरू छन् कसले त्यो सार्वजनिक रूपमा पनि राखेका छौँ भोलि पनि राख्छौँ र हाम्रो विचारलाई पार्टीको विचार बनाउने प्रयास पनि गर्छौँ तर हाम्रो व्यवस्थाले के भन्छ म जस्तो सांसदलाई त्यो विधेयकको अध्यादेशको मेरिटमा पसेर त्यसको पक्षमा उभिने कि त्यसको विपक्षमा उभिने मलाई जिम्मेवारी दिएको छ वा मैले मेरो त्यो अधिकार हो त्यसको आधारमा भोलि फेरि मैले चाहिँ चुनावमा जाने हिसाब किताब देखाउनुपर्छ होइन यो पटक निर्वाचन मैले यो पटक संसदमा म एमसिसी पास गर्नुपर्छ भन्ने उभिएँ निर्वाचन क्षेत्रमा जाँदै गर्दाखेरि चाहिँ ठाउँ ठाउँमा जाँदै गर्दाखेरि हाल्छु भोट यसपालि तँलाई एमसिसी पास गरेर आउने भनेर गाली खाएँ कतिपय ठाउँमा भोट पाइनँ म सांसद हो नि त मैले गरेको कामको जिम्मा मैले लिएपछि त्यसको मैले चाहिँ त्यसको पक्षमा हुन्छ विपक्षमा हुन्छ हाम्रो व्यवस्थाले हामीलाई त्यही दिएको छ नि त राष्ट्रपतिलाई त्योसँग जोडेको छैन तर अहिले नेकपा एमालेको नेतृत्वले राष्ट्रपति नेकपा एमाले बनायो भने आफ्नो पार्टीको एउटा कार्यकर्ता बनायो भने त्यो राष्ट्रपति प्रतिनिधिले भन्नुभएको जस्तो कस्तो राष्ट्रपति हुन्छ त्यो राष्ट्रपति सम्माननीय कठपुतली राष्ट्रपति भने हुन्छ त्यसलाई त्यसले के गर्छ यो सरकारको कुरा होइन है त्यसले के गर्छ त्यो राष्ट्रपतिले त्यसपछि अस्ति केही अभ्यास त भइसक्यो त्यसले विस्तार र समानान्तर शक्तिको अभ्यास गर्छ
संविधानले दिँदै नदिएको शक्तिको अभ्यास गर्छ। त्यसले के हुन्छ विस्तार, दुईवटा केन्द्र हुन्छ, एउटा बालवाटार हुन्छ, एउटा शीतल निवास हुन्छ। अनि बालवाटारबाट कार्यकारी अधिकारको प्रयोग गर्ने ठाउँमा शीतल निवासले पनि कार्यकारी अधिकार प्रयोग गर्छ र त्यो एक ठाउँ गएर ठोकिन्छ र त्यसले संविधानलाई दुर्घटनामा लिएर जान्छ। त्यो संविधानलाई दुर्घटनामा लिएर जाने डरको कारणले गर्दा आज नेपाली कङ्ग्रेसले हामीले लुकाउने कुरा छ, हामी नेकपा एमाले प्रस्ताव गरेको राष्ट्रपतिको उम्मेदवारलाई हराउँछौँ, हराएरै छाड्छौँ, कोसिस गर्छौँ, लाग्छौँ लाग्छौँ, स्वाभाविक हो नि त, कुनै अस्वाभाविक हो र? आँखा लौलास भन्नुहुन्छ, लाउँछौँ, आँखै लाउँछौँ, भोटै माग्छौँ, फकाउँछौँ, मिलाउने कोसिस गर्छौँ, त्यसलाई मत लिने कोसिस गर्छौँ र अब त्यहाँभित्र त्यो राष्ट्रपति हामीले भनेको उम्मेदवारलाई राष्ट्रपति गर्ने कोसिस गर्छौँ। किनकि राष्ट्रपति को हुने भन्ने भन्दा पनि संविधानको यसलाई दुर्घटनामा लिएर जाने कि नजाने भन्ने हाम्रो मनमा डर पसेको छ, डर हिजोको राष्ट्रपतिहरूको भूमिकाको कारणले गर्दा पसेको छ। त्यसैले हामी त्यो डरबाट मुक्त हुन चाहन्छौँ। नेकपा एमालेलाई यो प्रश्न त आउला नि त, सम्मानित अदालतले गरेका कतिपय निर्णयहरू तपाईँलाई चित्त बुझ्दैन, मलाई चित्त बुझ्दैन, अदालतले गरेको फैसला सबैलाई चित्त बुझ्नुपर्छ भन्ने छैन, त्यो फैसलाको मेरिटमा पनि गफ गर्न पाइन्छ, बगैँदा गफ गर्न पाइन्छ। यो त्यो हामीले बनाएको सिस्टमभित्र त्यो कुरा छ। तर हामी देखिरहेका छौँ केही समयदेखि अदालतको निर्णयका सन्दर्भमा छलफल भन्दा पनि अदालतको निन्दा गर्ने कुरा नेकपा एमालेको तर्फबाट लगातार पार्टीको मञ्चबाट यसै गरिकन संसदको मञ्चबाट लगातार गरिएको देखिरहेका छौँ। कि नेकपा एमालेलाई अदालतको स्वतन्त्र न्यायपालिकाको बारेमा तपाईँहरूको धारणा के हो, तपाईँहरूको मत के हो, कि स्वतन्त्र न्यायपालिकाले कार्यकारीको मनसाय बुझेर निर्णय गर्नुपर्ने हो वा राजनीतिक नेताको मनसाय बुझेर निर्णय गर्नुपर्ने हो भनेर चाहिँ हामीले सोध्नु पाउने कि नपाउने? अदालत जस्तो संविधान सभाको म्याद थप्ने निर्णय गर्नु हुँदैन भनेर सम्मानित अदालतले एउटा बिन्दुमा गरे, जसकि हामी संविधान सभा अदालतको निर्णय मलाई मन परेन, त्यो बेला अदालतको यस्तो निर्णय गर्नु हुँदैन थियो भनेर हामीले आफ्नो मत राख्यौँ। तर अदालतको निर्णय ठिक कि बेठिक भनेर गर्ने छलफल र अदालतको निन्दा फरक कुरा हो नि। अदालतै काम लाग्दैन, न्यायाधीशै काम लाग्दैन, त्यस कारणले गर्दा भनेर भन्न थाल्यो भने हामी कहाँ पुग्छौँ? त्यसैले नेपाली कङ्ग्रेसले आफूलाई गर्ने प्रश्न वा काङ्ग्रेसलाई एमाले गर्ने प्रश्न जस्तै हामीलाई अहिले एमाले प्रश्न गर्न मिल्यो, विश्वासको मत किन दिनुभएको भनेर प्रश्न गर्न मिलेन, मिल्यो नि त हामीलाई नेकपा एमाले वा अरू कसैले पनि प्रश्न गर्न मिल्यो कि यत्रो गठबन्धनको कुरा गरेर गठबन्धन किन नजोगाएको भनेर प्रश्न गर्न मिल्यो, हामीले नेकपा एमालेलाई प्रश्न गर्न मिल्यो, तुम करे तो सब सही हम करे तो हर्गिज नै भनेर भन्ने कुरा भन्न मिल्यो नि त है। यो कुरा हामीले भन्ने अवस्था रहन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले उहाँहरूको हामी राष्ट्र संस्था फर्काउन चाहन्छौँ, हामी धर्म सापेक्ष राष्ट्र बनाउन चाहन्छौँ, उहाँले कुनै लुकाएको कुरा छैन, त्यो भन्न पाउनुहुन्छ, उहाँले त्यो घोषणा पत्रमा लेखेर जानुभएको छ, निर्वाचनमा जानुभएको छ, मत माग्नुभएको छ। म अहिले कतिपय साथीहरूले भन्नुभएको जस्तो यो विषय बोल्न पाइँदैन, यो विषयमा कुरा राख्न पाइँदैन भन्ने जस्तो मलाई लाग्दैन। तर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो त सोध्न पाइएला नि त, तपाईँहरूले घोषणापत्रमा प्रदेश खारेज गर्ने भन्नुभएको छ, अब प्रदेश खारेज गर्ने भएको राप्रपाको नेता सभामुख हुनुहुन्छ, असभामुखले के गर्ने हो त? प्रदेशमा ल्याएको कानुन पास गर्ने, प्रदेश बलियो हुन्छ, सभामुखले धम्माधम सभामुख भएर त्यो प्रदेशको संसद कसरी कमजोर गर्ने भनेर दिनरात सोच्नु पऱ्यो। राप्रपाको साथीहरू प्रदेशको मन्त्री हुनुहुन्छ, दिनरात के सोच्नु पऱ्यो भनेदेखि भने यो प्रदेशको सरकारलाई असफल कसरी बनाउने, राम्रो काम गऱ्यो भने त प्रदेश चाहिन्छ भन्ने हुने हो, राप्रपाको त घोषित नीति छ, अनि प्रदेश चाहिँदैन, प्रदेश खारेज गर्नुपर्छ भनेर प्रदेशको सभामुख बन्न मिल्छ, अहिले प्रदेशको मन्त्री बन्न मिल्छ, प्रदेशको सभामा गएर त्यहीँभित्र गएर कुरा उठाउनु मिल्छ। मलाई लागेको कि प्रदेश यस कारणले गर्दा चाहिँदैन, हाम्रो मत यो छ भन्न पाइएला, तर प्रदेशको कार्यकारीमा बसेर त्यसबाट किन, त्यहाँ त जनताको कर छ नि त, त्यहाँ त सर्टिन काम गर्नु पऱ्यो नि त, अनि यो क्वेसन गर्नु मिल्दैन राप्रपालाई, अहिले राप्रपाले क्वेसन गर्यो भने त चोरोस् भनिदिइहाल्छ, क्वेसन गर्न मिल्ने कि नमिल्ने आउला नि त प्रश्न, होइन? राष्ट्रिय स्वतन्त्र पार्टी अहिले आयो, हामी अरू पार्टीभन्दा भिन्न छौँ भनेर भन्यौँ, जनताले एकैपल्ट नयाँ आएको पार्टीलाई हामी कसैले पनि कल्पना गरेको भन्दा यति धेरै ठुलो मत, यति धेरै साथीहरू निर्वाचित भएर आउनुभएको छ, आश्चर्यचकित बनाएको छ। अघि दुईजना नेताहरूले भन्नुभएको जस्तै यसको सन्देशहरू कतिपय कुरा हामीले मनन गर्नुपर्ने बनेको छ, अनेकन आकलनहरू छन्, यसले हामीलाई सच्याउनुको निम्ति दबाब दिएको छ, हामी सच्चिएनौँ भने के हुन्छ भन्ने कुराको तर्फ हामीलाई घचघचाएको छ। यही बिचमा कुनै पनि गठबन्धनमा हिजो निर्वाचनमा जाँदै गर्दा यो पार्टी थिएन,
यो पार्टीले अहिले खास गरिकन नेपाली कांग्रेस एमाले माओवादी सबैको नेताहरू जो अहिले हुनुहुन्छ मैले मेरो आफ्नो पार्टीको नेता त्यसै गरिकन चाहिँ पूर्व प्रधानमन्त्रीहरू उहाँहरू पूर्व प्रधानमन्त्रीहरू चाहिँ नेपालको राजनीतिबाट विश्राम लिनुपर्छ भन्ने मत राख्दै आएको म नेपालको डेमोक्रेसीको लागि पार्टीहरू सबैको लागि यो आवश्यक छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीकै रूपमै उहाँहरूको मत चाहिँ नो नट अगेन उहाँहरू कोही पनि हुनुहुन्न भनेर मत मागेको भनेर आएको त्यसैले म त अस्ति गएर लडेको दलको चुनाव किन मैले त्यो मत राखेपछि त म त लड्नु पऱ्यो नि त किन मैले भनेअनुसारले भएको भए त यहाँ प्रदीपजीले जस्तै सबै साथीभाइले ढाक ढाक आँट गरेर दिएको भए त म त अहिले दलको नेता हुन्थेँ दलको नेता भएर मैले भनेअनुसारले चलाउँथेँ किन मैले त त्यो ठानेको हो नि त यो दलको नेता पुरानो नेताहरू हुनुहुन्न त्यस कारणले गर्दा हामीहरू हुनुपर्छ भने ठानेको हो उहाँहरूले पनि त्यसै ठानेको तर त्यस्तो भनेर गएको मान्छे सरकारमा किन गएको एकैपटक सरकारमा किन गएको भनेर भन्नु नपर्ने अनि सरकारमा गएको मान्छे सरकारबाट बाहिर किन गएको सरकारमा किन गएको नि बताउनु नपर्ने सरकारमा बाहिर किन गएको पनि भन्नु नपर्ने अनि अहिले सरकारबाट बाहिर किन गएको भन्दै गर्दाखेरि हामीसँग गरेको सहमति पालना भएन सहमति कसले पालना नगरेको प्रधानमन्त्रीले पालना नगर्नु भएको सबभन्दा रिसाउनु पर्ने प्रधानमन्त्रीसँग होइन अनि अहिले सरकार छोड्दै गर्दा सरकारको समर्थन फिर्ता लिनुपर्ने होइन सहमति पालना नगर्ने समर्थन फिर्ता किन नलिएको हामीलाई विश्वासको मत किन दिएको भने जस्तै समर्थन फिर्ता किन नलिएको भन्ने प्रश्न उठ्दैन कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ प्रश्न सोध्दै नहुने हो हिजो एकजना भन्ने भीमार्जुन आचार्य नामै लिएर भन्नु भीमार्जुन दाई हामीसँग एउटा कार्यक्रममा थियौँ राष्ट्रपाको केही नेता साथीहरू हुनुहुन्थ्यो उहाँले भन्दै हुनुहुन्थ्यो पहिला एकताका माओवादीको बारेमा भन्यो भने बेलुका पिट्ने आउँछ कि भने डर हुन्थ्यो अलि पछि नेकपा एमालेको बारेको नेताको बारेमा भन्यो भनेदेखि भने सर साइबर सेना आउँथ्यो अहिले तपाईँहरूको पार्टीको बारेमा केही भन्यो भनेदेखि भने त्यो साइबर सेनाभन्दा पनि कडा आउँछ बोल्न पाइने कि नपाइने भने सोध्दै हुनुहुन्थ्यो त्यो प्रश्न त हुनै प्रश्न हामीलाई पनि छ प्रश्न उहाँहरूलाई पनि छ नि होइन नयाँ दल छ उहाँहरूको विचार के छ भन्ने कुरा बिस्तार बिस्तार थाहा पाउँदै गइएला सबै कुरासँग सहमत हुनुपर्छ भन्ने पनि छैन हुँदै पनि हुँदैनौँ कतिपय कुरासँग सहमत भइन्छ कतिपय कुरा इभल्भ हुँदै आउने कुरा होला हामीले दलको प्रेस कन्फरेन्स हेऱ्यौँ त्यो मैले त्यसलाई दलकै भनेर बुझ्छु किनकि सबै साथीहरू त्यसमा सँगै रहनु भएको कुरा त्यसको बारेमा अहिले रामकुमारजीले भन्नुभएको जस्तै धेरै प्रतिक्रियाहरू दिइराख्ने कुरा आवश्यक भएन आफ्नो विचार हो खालि एउटा दुईवटा प्रसङ्गहरू मात्रै हामीहरू के ठान्छौँ भने प्रेस म यो चौथो अङ्ग तेस्रो अङ्ग भन्दिनँ हाम्रो एउटा अभिन्न अङ्ग हो सिस्टमको अङ्ग भएकोले महत्त्वपूर्ण पनि छ समस्या पनि छ यसमा अघि उहाँले एबिसी भन्नुभयो समस्याहरू छ त्यसैले हामी यहाँबाट बसेर जहिले पनि प्रेसलाई के भन्छ तपाईँहरूले पनि सुधार गर्नु पऱ्यो मैले सुरुमै भने नि मलाई आज बेलुका मेरो हेडलाइन्सहरू बिग्रेर आउँछ कि अहिले साथी टक्क टक्क काटेर राखिदिनु चाहिँ भनेर जस्तो लाग्छ सो मेरो अपेक्षा हो नि त है हामीलाई सानसानो कुराहरूमा तपाईँको हामीसँग अपेक्षा हुने भयो हाम्रो सम्बन्धै यस्तो छ अझ हामीले नेपाली प्रेसको सन्दर्भमा हामीले कसरी देखेको हो भने माओवादीको युद्धको बेलामा हाम्रो पार्टीको थुप्रै साथीहरू मारिनुभयो प्रेसको साथीहरू पनि मारिनुभयो मधेसमा चाहिँ केही उग्रहरूले हतियार उठाए त्यो बेलामा थुप्रै हाम्रो साथीहरू मारिनुभयो प्रेसको साथीहरू पनि मारिनुभयो होइन भनेको करिब करिब हाम्रो रामकुमारजी प्रदीपजी हाम्रो जेनेरेसनले त हामीले त कसरी देखेका छौँ भने धेरै जस्तो ठाउँमा त कतिपय ठाउँमा हामीले 8 दल भनेर भन्थ्यौँ 7 दलको आन्दोलनको बेलामा हामी यसरी देख्दै आएको त्यसले हामी के चाहन्छौँ भने नेपालको प्रेसले पनि अघि हामीले आफ्नो दलको बारेमा क्वेसन गर्ने भने जस्तै आफ्नो बारेमा क्वेसन गरोस् आफ्नो भित्र पनि थुप्रै सुधार गर्नु पनि कुराहरू सुधार गरोस् तर प्रेसलाई हामीले ब्ल्याङ्केट डिस्क्रेडिट गऱ्यौँ भने चाहिँ त्यसले डेमोक्रेसीमा बिस्तारै बिस्तारै समस्या लिएर आउँछ सबै राजनीतिक दलहरू मिलेर हामीहरू एक ठाउँ बसेर ए प्रेसले तपाईँले हामीलाई क्वेसन सोध्ने पख्नुहोस् भनेर काङ्ग्रेस एमाले माओवादी रासोपा राप्रपा हामी सब मिलेर आजदेखि चाहिँ देखाइदिने हो प्रेसलाई भनेर भन्यो भने त देखौँ त हामी यताबाट पनि सक्लौँ नि त हामीले क्यामेरा कहाँबाट ल्याएको सुरु हुन्छ नि त होइन यसरी हामी यो मैले यो यसरी हामीहरू एकअर्कासँग सुधारको अपेक्षा गर्ने कुराहरू हाम्रा सम्बन्धहरू डाइनामिक छ कतिपय कुरा इभल्भ हुँदै जाने पनि कुरा हो त्यस कारणले गर्दा प्रेसको फ्रिडमको कुरालाई हामीले एकदमै धेरै ख्याल गर्नुपर्छ भन्ने हामी ठान्दछौँ प्रेसको स्वतन्त्रता हाम्रो लागि असाध्यै महत्त्वपूर्ण कुरा हो त्यो फियर चाहिँ प्रेसलाई पनि हुनुहुन्न प्रेसको फियर हामीलाई पनि हुनुहुन्न त्यो डेमोक्रेसी हेल्दी हुँदैन यसको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले समयक्रममा आफूलाई प्रश्न बनाउँदै लिएर जाला